आज महाअष्टमी अर्थात नवरात्रि को आठौं दिन दुर्गा को आठौं स्वरूप महागौरी को विधि विधान अनुसार पूजा अनुष्ठान गरी मनाइदै काठमाडौं में अनुगमन का क्रम में जफत गरिएका 4 करोड़ रुपया बराबर का अखाद्य वस्तु नष्ट मौसमी नभई बजार अनुगमन नियमित गर्न उपभोक्ता को चर्को दबाब कोरोना विरुद्ध को लड़ाई राजनीतिक वा अन्य स्वार्थसँग संबंधित नभएको प्रधानमंत्री केपी शर्मा ओली को दावी अदृश्य साझा शत्रुसँग को लड़ाईलाई पक्ष विपक्ष के हिसाबले प्रयोग गर्न नहुने नुवाकोट का ज्येष्ठ नागरिक को वृद्ध भत्ताले दशैं मनाउने आशा निराशामा परिणत बैंक कुर्दा कुर्दै रित्त हाथ फर्किएको गुनासो सर्लाहीको ईश्वरपुरलाई प्रदेश नंबर 2 को राजधानी कायम गर्न माग ईश्वरपुर का नागरिक द्वारा संकल्प यात्रा तथा दीप प्रज्वलन कर्णाली प्रदेश का मुख्यमंत्री महेन्द्र बहादुर शाही विरुद्ध ल्याइएको अविश्वास को प्रस्ताव बहुमतले अस्वीकृत अविश्वास को प्रस्ताव में 0 र विपक्ष में 18 मत पर्यो मुलुक में थप 4,499 जना में कोरोना पुष्टि संक्रमित को कुल संख्या 1,53,008 पुग्यो कोरोना को संक्रमण बाट पछिल्लो 24 घंटा में देशभर 2,668 जना निको भए कुल 1,05,488 ले गरे स्वास्थ्य लाभ चितौन मेडिकल कलेज शिक्षण अस्पताल सीएमसी ले 1 महिनासम्म पनि कोरोना परीक्षण को रिपोर्ट दिएन पीसीआर परीक्षण को रिपोर्ट नदिदा बिरामी को अपरेशन रोकियो कोरोना संक्रमण पुष्टि भएका बागमती प्रदेश का मुख्यमंत्री डोरमणि पौडेललाई थप उपचार को लागि काठमाडौं ल्याइयो बासबारी स्थित गंगाला हृदय रोग केन्द्र में उपचार हुँदै सरकार द्वारा विदेशी टीवी चैनल में क्लीन फिड नीति लागू अब नेपाल प्रसारित होने विदेशी टीवी चैनल में विज्ञापन नबज्ने उपचार गराउने भन्दै भारत में मस्जिद भित्रै यौन धंदा गराउने एकजना पक्राउ पक्राउ गरेका ती व्यक्ति को नाम काले बाबा रहेको प्रहरी को भनाई हिमाल आरोहण का लागि नेपाल आएका बहराइन का राजकुमार को टोली स्वदेश फर्कियो राजकुमार सहित को टोली द्वारा मनास्लु र लुबुचो हिमाल को सफल आरोहण दशैं पर्व का लागि देशभरि नै सुरक्षा व्यवस्था कड़ा पारियो संभावित घटना रोक्न र सुरक्षा का लागि भन्दै नेपाल प्रहरी द्वारा देशभर 48,830 जना प्रहरी जनशक्ति परिचालन ऊर्जा मंत्री वर्षमान पुन द्वारा बड़ा दशैं को अवसर में देशभर विद्युत सेवा थप चुस्त भरपर्दो र प्रभावकारी बनाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन प्रदेश नंबर 1 सरकार का प्रवक्ता एवं आंतरिक मामला तथा कानून मंत्री हिक्मत कुमार कार्कीलाई कोरोना संक्रमण पुष्टि प्रयोगशाला को परीक्षणबाट शुक्रवार कार्कीमा कोरोना संक्रमण पुष्टि कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला कारागार तनहुँले कैदी बन्दीलाई आफन्तबाट दशको टीका लगाउन रोक बाहिरबाट अन्य मानिस जाँदा जोखिम बन्ने सम्भावना लुम्बिनी प्रदेश सरकारले कोरोना संक्रमित बिरामीहरूको उपचार निःशुल्क गर्ने संक्रमित भएर लक्षण देखिएका बिरामीहरूको उपचार कोभिड विशेष अस्पताल र अन्य सरकारी अस्पतालमा निःशुल्क गरिने कोरोनाको युरोपियन इपिसेन्टर इटालीमा फेरि बढ्यो संक्रमणको गति एकै दिन 19,000 भन्दा बढी संक्रमित भेटिए काभ्रेमा कोरोना संक्रमणबाट मृत्युदर बढ्दै गएपछि सब व्यवस्थापनमा चुनौती संकट व्यवस्थापन केन्द्रले स्थानीय तहमा सब व्यवस्थापनका लागि उचित स्थानको पहिचान गर्न अनुरोध अमेरिकामा पहिलो पटक कोरोना संक्रमितको उपचारमा प्रयोग हुने एन्टिभाइरल औषधि रेमडेसिभिरलाई पूर्ण रूपमा स्वीकृति प्रदान ट्रायलमा बिरामीको अस्पताल बसाइ औषधमा 5 दिनले कम गराएको पाइएको भन्दै स्वीकृति दियो इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत चेन्नई सुपर किङ्सको लज्जास्पद हार मुम्बई इन्डियन्स 10 विकेटले विजयी बेल्जियममा पहिलो तथा एकमात्र पूर्व महिला प्रधानमन्त्री सोफिया विल्मेसको स्वास्थ्य अवस्था गम्भीर कोरोना संक्रमित भएपछि विल्मेसको सघन कक्षमा उपचार हुँदै र स्पेनिस ला लिगा अन्तर्गत आज सिजनको पहिलो एल क्लासिको हुँदै बार्सिलोनाको घरेलु मैदान क्याम्प नौमा हुने खेलका लागि बार्सिलोनाद्वारा 23 सदस्यीय टोलीको घोषणा कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।